कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 ओलानीमा 6 महिने कम्प्युटर तालिम सम्पन्न भएको छ। ग्रामीण क्षेत्रका बेरोजगार युवा तथा महिलाहरूका लागि आयोजना गरेको 6 महिने कम्प्युटर तालिममा एक औपचारिक कार्यक्रमका बीच बुधबार सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले कम्प्युटर शिक्षा अहिलेको माग रहेको त्यसप्रति युवाहरूलाई आकर्षित गर्न पालिकाले प्राथमिकतामा पारेको बताएका छन्। आफूले सिकेको सिप सही ठाउँमा प्रयोग गर्नु र सिपको प्रयोग गरेर आफू र आफ्नो समाज समुदाय सिङ्गो राष्ट्रकै नाम उच्च राखी स्वावलम्बी बन्न सुझाव दिएका छन्। साथै आगामी दिनमा पनि थप तालिमको आवश्यकता परेको खण्डमा ओडाको माग अनुसार यस ठाउँमा युवा पिँढीका लागि काम अगाडि बढाउने बताएका छन्। कम्प्युटर युग कम्प्युटर शिक्षा तपाईँ हाम्रो सबैको जीवनमा अहिले अपरिहार्य छ। कम्प्युटरको नलेज बिना आजको डेटमा कहीँ केही कसैले म केही गर्न सक्छु भन्ने कुरा असम्भव छ। तसर्थ हामीले प्रविधि मैत्री बन्न आवश्यक छ। प्रविधि मैत्री मात्रै होइन, हामीलाई यो कुराको बेसिक नलेज हुँदैन, त्यसलाई हामीले निरन्तरता दिनु। गत वर्ष तपाईँले 3 महिने कोर्स गर्नुभयो, 1 वर्ष पछाडि फेरि तपाईँले 6 महिनाको डिप्लोमा कोर्स गर्नुभयो। मलाई लाग्छ 3 महिनाको चाहिँ बेसिक कोर्स गरेर अहिले चाहिँ डिप्लोमा लेभलमा अर्को वर्ष पढाइ गर्दै गर्दा तपाईँहरू त्यो 3 महिना सिकेको कुरा मलाई लाग्छ 85% बिर्सिसक्नुभयो, किनभने तपाईँहरूसँग कन्टिन्युटी थिएन, तपाईँले त्यसलाई निरन्तरता दिनुभएको थिएन। प्र्याक्टिसले मात्रै मान्छेलाई पर्फेक्ट पार्छ, प्र्याक्टिस बिना गाह्रो हुन्छ। तसर्थ तपाईँले आजको डेटमा एउटा यो डिप्लोमा गरेको सर्टिफिकेट पाउनु भएको छ र यो सर्टिफिकेटलाई सर्टिफिकेटको रूपमा मात्रै नगर तपाईँहरूको आगामी आउने दिनहरूमा यसले ठुलो एउटा थप तपाईँलाई प्रेरणा पनि मिल्दछ, तपाईँहरूको एउटा बहुत एक्सपिरियन्स पनि हो। यो यस्तै तपाईँलाई सही बाटोमा डोर्याउन र यो क्षेत्रमा अगाडि बढाउनुमा यसले ठुलो मद्दत पुर्याउनेछ। र हाम्रो सहभागी बहिनीहरूप्रति जोशी बहिनीले एउटा कुरा राख्नु, थप अझै यसमा वेब्सको आवश्यकता छ, 3 महिना जति हामीले त्यो पनि पाउनु पायौँ भने त्यो राम्रो हुनसक्थ्यो भन्ने कुरा राख्नु भएको छ। त्यसका लागि म एउटा अध्यक्षज्यूलाई भन्न चाहन्छु, त्यो कोर्सका लागि अगाडि बढ्नुहोला र त्यसमा कुनै सानोतिनो पैसाको अभाव पऱ्यो भने त्यसमा नगरपालिका जिम्मा लिनेछ भन्ने कुरा म तपाईँको बिचमा त्यो तपाईँदेखि गर्न चाहन्छु। र एउटै मात्र पूर्वप्रवक्ता हाम्रो नगर प्रवक्ताज्यूले भने जस्तै नगरपालिकाले लगानी लगाएको छ, वडाका साथीहरूले तपाईँको जुन भविष्यका निमित्त यो कार्यक्रमको आयोजना गरेका छन् यसको पूर्ण रूपमा सदुपयोग होस् भन्ने हामीले विश्वास पनि लिएका छौँ, किनभने हामीले लगानी चाहिँ लाउने, तपाईँले सिक्नका लागि सिक्ने तर ती भोलि प्र्याक्टिकलमा नआउने, भोलि त्यो चाहिँ उदाहरणीय नबन्ने, तपाईँहरूको जीवनस्तर फेरि जहाँको त्यहीँ हुने हो भने यो सिकाइको कुनै अर्थ गर्दैन। तसर्थ यसमा तपाईँहरू अगाडि बढ्नुहुनेछ र आगामी 1 वर्षपछि गोदावरी 11 युवा नानीहरूले जसले हिजो कम्प्युटरको तालिम लिएका थिए उनीहरूले अहिले यो गर्दैछन् भन्ने कुरा हामीले सुन्न पाउँदा हामीलाई गर्व महसुस हुनेछ भन्ने कुरा विश्वास लिएको। युवा साथीहरूलाई यो कम्प्युटर डिप्लोमा तालिम दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नानी बाबुहरूले पनि यो 6 महिने कोर्स जुन सिक्नुभएको छ यसलाई व्यवहारमा उतार्नुहुनेछ भन्ने म विश्वास दिएको छु, किनभने पछि जो पनि हामी तालिम लिन्छौँ तालिममा मात्रै सीमित राखेर हामी घरमा बस्यौँ भनेदेखिलाई भोलि सिकेको सिप पनि बिर्सिन सक्छौँ। त्यसैले यसलाई घरमा गएर पनि आफ्नो व्यवहारमा उतार्नुहोला, भोलिका दिनमा यो सिकेको सिपलाई हामी भोलि सुन्न पाउँ कि यो वडा नम्बर 11 दिएको तालिमको बावजुद यहाँका नानी बाबुहरूले कम्प्युटर सिकेर के काम गर्दैछौँ भन्ने हामीले यदि सुन्न पायो भनेदेखिलाई त्यो हामीलाई धेरै खुसी हुनेछ। यो कम्प्युटर सिकेर जागिरी खाने मात्रै होइन, तपाईँले कम्प्युटर सिक्नुभयो भनेदेखिलाई राम्ररी चलाउनु सिक्नु भनेदेखिलाई आफ्नो सानो लगानीमा पनि एउटा पसल खोलेर मजाले आफ्नो काम गर्नुहुन्छ भने स्वरोजगारी पनि हुन्छ, तपाईँहरूको एकदमै आयस्रोतबाट पनि बन्ने भएको कारणले नानी बाबुहरूले यसमा ध्यान दिनुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। भविष्यमा यस्ता किसिमका तालिम यस्ता किसिमका कुनै पनि यो कार्यक्रमहरू अझै यो वडा नम्बर 11 पनि राख्ने नै छ र हाम्रो नगरपालिकाबाट पनि धेरै किसिमका यस्ता किसिमका तालिमहरू धेरै हुन्छन्, यहाँले सम्पर्क राख्नु भनेदेखिलाई त्यो पनि तपाईँहरूले पाउनुहुनेछ। र मलाई धेरै खुसी लागेको छ यो बाबुको कुरा सुनेर, उहाँले 6 महिना डिप्लोमा गरे पनि अझै 3 महिनाको कोर्स अझै थप्न पाए राम्रो हुन्छ भन्नुभएको छ र यदि
अन्त अस्ति मैले पनि यहाँ थिएँ यो नीति कार्यक्रममा राम्रै समेट्नु भएको दाजुले यहाँको टिमले सानै बजेटमा पनि सबै कुरालाई समेट राख्नु भएको छ। अझै पनि यो सिमूलक कार्यक्रममा यदि हुन्छ भनेदेखिलाई अरू कसलाई छोडेर पनि यो नानी बाबुहरूलाई अझै सहयोग गर्नुहुनेछ भन्ने मेरो साथी भन्छ, म प्रतिले भन्छु तपाईँहरूले हामी के गर्न सहयोग गर्न सक्दछौँ भन्छु। उहाँहरूबाट पनि आइसकेको साह्रै खुसी लाग्यो। तर हामीले पनि तपाईँहरूको मागअनुसार नै हामीले 3 महिने हुन्छ कि 6 महिने हुन्छ यसको अपग्रेड तालिमको लागि अहिले नै हामीले बजेट चाहिँ विनियोज गरिसकेको, तपाईँहरू ढुक्कु भएर हुन्छ। आगामी वर्ष हामीलाई चाहिँ नियमित रूपमा अगाडि बढाउँछ र तपाईँहरूलाई पनि हामीले यसलाई अझै अपग्रेडलाई त्यो तालिमको लागि हामी व्यवस्था गर्छौँ भने अर्को कुरा तपाईँहरूले पनि जस्तै यहाँ यहीँ बोलाएको केही कामहरू चाहिँ बाहिर जाँदा कम्प्युटरमा के अरे जानुपर्ने हुन्छ तर सेवा गरेर जानुपर्ने हो। तर यहीँ पनि कसैले पनि एउटा व्यवहार गरेर काम गरे पनि यहाँनिरको मलाई लाग्छ कमाइ हुन्थ्यो होला जस्तो लाग्छ। तर तपाईँहरू त्यो व्यवहारमा पनि उतार्ने हुन्छ, जति हामी तालिम लिन्छ त्यसलाई व्यवहारमा उतार्यो भने कुनै कारण सिक्सिक्यो त्यसलाई चाहिँ आफूले काम गर्दै गयो भने चाहिँ हामीले पनि खुसी लाग्छ, हाम्रो लगानी पनि चाहिँ उपलब्धि भयो भन्ने कुरा हुन्छ। र आगा र अरू पनि अहिले धेरै स्कुलहरूमा पनि अब कम्प्युटर अपरेटर राख्नुपर्ने परिस्थिति आइरहेको छ, जो कि तपाईँले इएमएस पिएमएस भर्नु भयो, हरेक कुराहरूको लागि चिठी लेख्नु भयो। त्यही कारणले पनि तपाईँहरूले हरेक ठाउँमा चाहिँ हाम्रो सिकेका विद्यार्थीहरूले चाहिँ हरेक ठाउँमा चाहिँ हाम्रो काम गरेको देखियो। अहिले बजारतिर पनि तपाईँले हरेक कुरा हाम्रो अब नगरपालिका रोजगार शाखा छ, त्यहाँ पनि तपाईँहरू नाम लिस्ट पठाइदिन्छु। पैसा चाहिँ कम्प्युटरको डिप्लोमा माग्यो भने चाहिँ उहाँले पनि तपाईँलाई खबर गरिदिन्छ, हामी तपाईँको फोन नम्बर सहित पठाउँछु। र तपाईँहरूलाई खबर गऱ्यो भने तपाईँहरूले गएर चाहिँ समुद्री कार्यालयमा सम्पर्क गरेर तपाईँले रोजगार बन्न सक्नुहुन्छ। र त्यसैले हामीले गरेको तपाईँले गरेको सिपलाई चाहिँ निन्दा दियो र तपाईँले आफूले पनि प्र्याक्टिकल रूपमा काम गर्दै गयो भने अहिले पनि तपाईँले फुर्सदको समय छ भने तपाईँ आउँदा हुन्छ वडा कार्यालयमा हामी चाहिँ कम्प्युटर चलाउँछ मजाले आफूले सिकेका कुरा सिक्ने चलाउने अझ कहिले बिर्सिन्छ कि भने हामी तपाईँलाई जतिखेर पनि यो वडा कार्यालय चाहिँ हाम्रो कारहरू जति हाम्रो सर नभए पनि तपाईँहरूलाई खुल्ला छ, सरले सिकाएर जानुभयो तपाईँहरूले पनि आउने सिक्ने अझ फेरि नजाने कुराहरू हरेक कुराहरू गर्ने भने हामी तपाईँहरूलाई कहिले पनि त्यहाँ किन आउनुभयो किन गर्नु भयो भन्ने कुरा पनि हामी पछाडि पढ्नेवाला छैन। त्यसैले जसरी चाहिँ हामीले चाहिँ लगानी गर्दा त्यसरी हामी तपाईँहरूले अगाडि बढ्नु भन्ने आशा गर्दै तपाईँहरू उज्जवल उज्जवल भविष्यको कामना गर्दै